तुलसी अधिकारी घर मेरो अरुणकलामा भिडिआरसीमा साक्षरता सहजकर्ताको रूपमा काम गर्छु। अनि पहिला त कक्षा कोठा कक्षा एक दुई कक्षा दुवै कक्षाको सपोर्ट गर्छौँ। सर्वप्रथम हामीले विशेष काम भनेको त्यो कक्षा कोठामा म्याडमहरू सरहरू पढाइरहेको हुनुहुन्छ, उहाँलाई हामीले उहाँलाई पढाउने क्रममा कहीँ त्यस्तो अप्ठ्यारो महसुस भयो भने हामी त्यो उतिखेरै त्यही अन द स्पोर्ट नै हामी त्यहाँ सहयोग गर्छौँ। अनि उहाँहरू अब त्यो बच्चाहरूको एसेसमेन्ट लिनेहरू पनि कामहरू हामी त्यहाँ मूल्याङ्कन लिने कामहरू गरिरहेका हुन्छौँ। अब अभिभावकहरूसँग बैठक बसेर अब त्यो पुस्तकालयका बारेमा अनि हाम्रो साक्षरता कार्यक्रमका बारेमा अभिभावकहरूले के गर्नुपर्छ, होइन, हामी शिक्षक साथीहरूले के गर्छौँ, कसरी गरिरहेको छौँ भन्ने कुराहरू, ती सबै कुराहरू हामी काम गर्छौँ। कक्षा कोठामा म्याडमहरू पढाइरहेको हुनुहुन्छ, उहाँहरूलाई आवश्यक परेको उहाँहरूले पढाउने क्रममा आएका समस्याहरू त्यही उतिखेरै नै हामीले म्याडम यसरी गर्दा हुन्छ कि भन्छौँ। कहिलेकाहीँ हामी म्याडम आज म अलिकति तपाईँलाई यो कुरा सपोर्ट गरेर देखाउँछु, यसको बारेमा थोरै म गर्छु, तपाईँ एकछिन बस्नुहोस् बरु मलाई पनि फिडब्याक दिनुहोस् भन्छौँ। कि अझ यसरी पढाउँदाखेरि बच्चाले राम्रोसँग बुझ्छ कि पछि हामी उहाँहरूले पढाइसकेपछि हामीले केही अवलोकन पनि गर्छौँ। अनि त्यो बसेर पछाडि अवलोकन गरिरहेको बेलामा त्यो कपीमा टिपआउट गर्ने गर्छौँ। त्यो टिपआउट गरेका कुराहरूलाई पछि फेरि हामी पिरियडको अन्तिममा बसेर उहाँहरूसँग छलफल गर्छौँ, उहाँहरूका समस्याहरूलाई समाधान गर्नुमा बढी जोड गर्छौँ। उहाँहरूमा सुधार आएको छ अथवा हामीले उतिखेर तपाईँहरूले फिडब्याक दिँदाखेरि हामीले पढाउने हाम्रो तौर तरिकामा होइन हामीले अलिकति सहज भएको छ, बच्चालाई सिकाउनको लागि सहज भएको छ भन्ने कुराहरू गरिदिन्छ। सिलसिलेवार तरिकाले जान्छौँ, के पछि के गर्छौँ, के पछि के गर्छौँ, अनि के कुराले बच्चाहरूलाई सिकाउन अलिक सजिलो हुन्छ यो कुरा गर्दा, जस्तै हामी ध्वनि सचेतीकरण भन्ने गर्छौँ सुरुमै, होइन, बच्चाहरूसँग हाउभावहरू गरिसकेपछि त्यो ध्वनि सचेतीकरण भन्ने हाम्रो स्टेपहरू छ, पाँच छवटा स्टेपहरू छ, त्यो स्टेप बाई पढाउँदै जानुहोस् अनि त्यो ध्वनि सचेतीकरण गर्नुहोस्। त्यो ध्वनि सचेतीकरण गर्दाखेरि बच्चाहरूले यसरी गर्नुहोस्, बच्चाहरूमा यो कुराको सिकाइ हुन्छ, बच्चाहरूमा सुन्ने शक्तिको विकास हुन्छ, सुनेर पनि बच्चाले बोल्न सक्नुपर्छ भनेर त्यो क्रमैसँग चरणबद्ध रूपमा क्रियाकलापकै रूपमा सरसर्ती त्यसरी लाग्छौँ हामी। पहिला बच्चाले त्यो पढ्नको लागि त उसलाई सिप चाहियो नि त, अनि त्यो पढ्नको लागि सिप कसरी पढ्ने हो, कहाँबाट सुरु गर्नुपर्छ, कसरी पढ्नुपर्छ भन्ने उसलाई सिप चाहियो, होइन। त्यो पाइसकेपछि पुस्तकालयले फेरि त्यो बारम्बार त्यसको अध्ययन अभ्यास गरिराखेपछि त्यसले त्यो बानीको विकास गर्छ, जति पढ्दै गयो मान्छेलाई रस बढ्दै जान्छ। अनि त्यो बारम्बार विभिन्न विषयवस्तुहरू पढ्नको लागि पुस्तकालयले त्यसलाई सहयोग गरेको छ। साक्षरता कार्यक्रमले सिपको विकास गरेको छ भने सिप साथसाथै पुस्तकालयले बानीको विकास गरेको छ।